एक दंत दयावंत चार भुजाधारी, एक दंत दयावंत चार भुजाधारी, मस्तक सिंदूर सोहे मूसे की सवारी, मस्तक सिंदूर सोहे मूसे की सवारी। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। देव सवितर दुरितानि पराशुभ यद् भद्रं तन्नाशुभ। ओ आज मिति 2077 साल असार 8 गते मंगलवार पतंजलि योग समिति नेपाल द्वारा संचालित योग चौतारी को प्रातकालीन सत्र को योगशाला को 425 श्रृंखला में परम पूज्य स्वामीजी महाराज र आचार्य श्री महाराज को सूक्ष्म उपस्थितिलाई नमन वंदन गर्दै यहाँ उपस्थित संपूर्ण दिव्य आत्माहरुमा ओम को नमन टक्र्याउन चाहन्छु। यसैगरी आज हाम्रो आतिथ्यलाई स्वीकार गरी हाम्रो अतिथि हाम्रो सामु पाल्नु भइसकेको छ। उहाँ हुनुहुन्छ वरिष्ठ समाजसेवी उर्मिला डंगोल ज्यू, उहाँलाई ओम को नमन को साथ इस कार्यक्रम में स्वागत गर्न चाहन्छु। ओम हजुर। यसैगरी आज का कक्षा संचालन गर्ने कुशल प्रशिक्षक दांग जिला तुलसीपुर बाट अञ्जना श्रेष्ठ ज्यू पनि हाम्रो सामु आज को कक्षा संचालन को लागि पाल्नु भइसकेको छ। उहाँलाई पनि ओम को नमन को साथै वन्दन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। ओम हजुर। त्यसैगरी सँगै उहाँको ढक्सा पनि हुनुहुन्छ हाम्रो अरुण कुमार श्रेष्ठ ज्यू, उहाँलाई पनि ओम को नमन वन्दन गर्न चाहन्छु, हजुरलाई स्वागत गर्न चाहन्छु। यसैगरी यस कार्यक्रमका परिकल्पनाकारी यस कार्यक्रमका खम्बा भनौँ हाम्रा पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य श्री लवराज भट्ट गुरुज्यूलाई पनि ओमको नमन टक्र्याउन चाहन्छु। त्यसै गरी आजका कार्यक्रमलाई व्यवस्थापन गर्नुहुने व्यवस्थापन तर्फ हेर्नुहुने हाम्रो साहना श्रेष्ठ गुरुलाई पनि ओमको नमन टक्र्याउन चाहन्छु। त्यसै गरी केन्द्रदेखि जिल्ला साधना केन्द्र र सातवटै प्रदेशबाट जोडिने हुने सम्पूर्ण पदाधिकारी ज्यू लगायत देश विदेशबाट हाम्रो 24 फेसबुक च्यानलबाट टेलिभिजनबाट विभिन्न देशहरूबाट जोडिने हुने पदाधिकारी ज्यू लगायत सम्पूर्ण दिव्य आत्माहरूमा पनि ओमको नमन टक्र्याउन चाहन्छु। र यस फेसबुक र अहिले हाम्रो जुम मार्फत जोडिने हुने सम्पूर्ण दिव्य आत्माहरूलाई ओमको नमन टक्र्याउन चाहन्छु। यसै गरी सातवटै बारका व्यवस्थापक ज्यूहरू, कोर टिमहरू, प्राविधिक ज्यू टिमहरूलाई पनि ओमको नमन टक्र्याउन चाहन्छु।
अब आज हाम्रो प्रमुख अतिथि हाम्रो सामु हुनुहुन्छ ओ प्रमुख उहाँ हुनुहुन्छ वरिष्ठ समाजसेवी उर्मिला डङ्गोलजी डङ्गोलज्यू उहाँ हाम्रो सामु अघि नै उपस्थित भइसक्नु भएको छ। उहाँ भद्रगले ज्येष्ठ नागरिक रिसर्च सेन्टरमा कार्यरत हुनुहुन्छ भने ज्येष्ठ नागरिक र असहाय बाल बालिकाहरूलाई खाना खुवाउने जस्तो पवित्र कार्यमा उहाँ लागि पर्नु भएको छ, त्यस कार्यमा संलग्न हुनुहुन्छ उहाँ। यसै गरी सहकारी विभिन्न सहकारी संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ, अरू विभिन्न किसिमका उहाँ समाज सेवामा कटिबद्ध रूपमा उहाँ लागिरहनु भएको छ। यस्ता समाजसेवीलाई आज हाम्रो सामु बिहानको यस सत्रमा स्वागत गर्न पाउनु हाम्रो लागि एकदम अहोभाग्यको कुरा छ र उहाँलाई अब ढिला नगरिकन उहाँलाई पानसमा दीप प्रज्वलन गरिदिनु भए आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र साथै आजको कुशल प्रशिक्षक हाम्रो अञ्जना श्रेष्ठज्यूलाई पनि कक्षा सञ्चालनको लागि अनुमति अनुरोध गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उर्मिला डङ्गोल गुरु हजुर। धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। अब आजको प्रशिक्षक ज्यूलाई अनुरोध कक्षा सञ्चालनको लागि अनुरोध गरिदिनु हुन पनि म हजुरलाई अनुरोध गर्दछु। हुन्छ अञ्जना गुरु हजुरले कक्षा सञ्चालन गर्नुभयो हुन्छ, हजुरलाई कक्षा सञ्चालनको लागि मैले अनुरोध गरेँ हजुर। ओंकारबिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमः। ब्रह्मानंद परम सुखदं केवलं ज्ञानमूर्ति द्वंद्वातीतं गगन सदृश्यं तत्त्वमशादिलक्ष्यं एकं नित्यं विमलाचलं सर्वाधिसाक्षीभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुतं भवान्। धन्यवाद आदरणीय कार्यक्रम संचालक ज्यू। परम सत्तालाई नमन गर्दै परम पूज्य योग ऋषि स्वामीजी महाराज एवं आयुर्वेदिक शिरोमणि आचार्यजी महाराजको आशीर्वाद ग्रहण गर्दै यस कार्यक्रमका आदरणीय सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय विशिष्ट अतिथिज्यू एवं यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा एवं योग अनुरागीहरूमा ओमको नमन गर्दछु, वन्दन गर्दछु ओम। आजको यो 425 श्रृङ्खलामा साधना कार्यक्रममा मलाई यो शुभ अवसर प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छु। म धेरै नै खुसी छु र मैले पहिला पनि यो योग चौतारीमा क्लास लिइसकेको छु, यो मेरो दोस्रो पटक हो र सो अवसर जुटाइदिनु हुने आयोजक टिमका सम्पूर्ण तिमीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु ओम। अब हामी गुरु वन्दना गर्छौँ, सबैजना उठेर गुरु वन्दना गरौँ। ओम श्री गुरुभ्यो नमः। सबैजना बसौँ, आफूले जुन आसन शरीर लाग्छ त्यही आसनमा बस्नु होला। अब हामी सुरु गर्छौँ तिनचोटि ओमकारको जप। ओमकार एकदम शक्तिशाली ओमकारको तिनचोटि हामी ओमकारको जप गर्छौँ, त्यसपछि हामी गायत्री मन्त्र वैदिक पाँचवटा वैदिक मन्त्रहरू हामी उच्चारण गर्छौँ। गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र, स्वाध्याय मन्त्र, प्रार्थना मन्त्र,
मंगल कामना मंत्र हुँदै आज सत्रमा प्रवेश गर्ने अनुमति चाहन्छु। गहिरो लामो श्वास हामी तीनचोटि प्रणव ध्वनि गर्छौँ। अब हामी राष्ट्रगानको लागि सबैजना उठौँ। नेपाल आमा की जय। हामी सबैले पटुका छौँ। हामी यो आमा बनिसकेकोले चाहिँ यो पार्टी घरमा समस्या आउन सक्छ, त्यसैले हामी सबैले पटुका छौँ।
हामी सुरु गर्छौँ योगिङ जोगिङ, यसलाई योगिङ जोगिङ पनि भन्छ, पूर्ण व्यायाम पनि भनिन्छ, वार्म अप पनि भनिन्छ, सर्वाङ्गिक व्यायाम पनि भनिन्छ। यसको 12 स्टेपहरू छन्। शरीरलाई तताउनको लागि तथा सम्पूर्ण अङ्गहरूलाई सक्रिय बनाउनको लागि हामी यो क्रिया गर्छौँ सबभन्दा पहिला। र यो क्रिया गरिसकेपछि हामीलाई यो आसन प्रणाम गर्नलाई सजिलो हुन्छ, सहजता बन्न जान्छ। यो हाम्रो शरीर यो क्रिया गरिसकेपछि हाम्रो शरीरमा स्फूर्ति बढ्नले, मनमा आनन्द आउने भएकोले प्राणायाम र आसन गर्नको लागि सहजता बन्न जान्छ। हामी सुरु गर्छौँ हस्त सञ्चालन क्रिया, बिस्तार बिस्तार यसरी हातले सञ्चालन गरौँ। बुढी औँलाले भित्र पार्यो यसरी, दोस्रो क्रिया पूर्ण हस्त सञ्चालन क्रिया, हातलाई यसरी बिस्तार यसरी माथि लैजाउँ, यसरी यसैलाई स्पिडमा लैजाउँ। सुन्दर शान्त विशाल गीत नेपाली, ज्योतिको पङ्ख उजाले गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उजाले जय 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 नेपाल। सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। कोशी कर्णाली चीरा महाकाली चोली बोलाउ पहिलो झुल्का निकाली, सगर माथा शिखरमा पुर्दछ पहिले नेपाली। Thank you.
मैंने भागी ज्योति को पंखा उछाले ना उछाले तेरे भाली ज्योति को पंखा उछाले जय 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 नेपाल सुंदर शांत विशाल सुंदर शांत विशाल एक दुई तीन चार एक दुई तीन चार यसमै हामी फास्ट फास्ट गर्न सक्छौँ एक दुई एक दुई दुई चलित पाद हस्तासन भन्छ यसलाई अब हामी 12 नम्बरको योग नित्यासन अब हामी सूर्य नमस्कार गर्न गइरहेका छौँ सूर्यको उपासना गरौँ बिहान बिहान हामी सूर्य भगवानलाई नमस्कार दिए उपासना गर्छौँ मन्त्रका साथ गर्छौँ हामी जस्तो 12 स्थिति गर्छन् मन्त्रका साथ गर्छौँ पहिला हामी ओम चाये नम ओम सूर्याय नम ओम सूर्याय नम ॐ भानवे नमः ॐ खगाय नमः ॐ पूष्णे नमः ॐ हिरण्यगर्भाय नमः ॐ मरीचे नमः ॐ आदित्याय नमः ॐ सावित्रे नमः ॐ अर्काय नमः ॐ भास्कराय नमः अब हामी मन्त्रका साथ गऱ्यौँ अब हामी आसनका साथ गर्न गइरहेका छौँ प्रणव आसन नमस्कार मुद्रा हस्त उत्तानासन पादसनासन दक्षिण अस्तु सञ्चालन पर्वत आसन अष्टाङ्ग नमन आसन भुजङ्ग आसन पुनः पर्वत आसन वाम अस्तु सञ्चालन पादसनासन हस्त उत्तानासन प्रणव आसन अब हामी श्वास प्रश्वासका साथ गर्न गइरहेका छौँ श्वास प्रश्वास सामान्य श्वास लिँदै पछाडि श्वास लिँदै अगाडि श्वास लिँदै अगाडि श्वास छोड्दै स्वास्थ्य स्वास्थ्य सामान्य स्वास्थ्य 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 अब हामी गिन्तीका साथ गर्न गएका छौँ एक दुई नौ
हाफ मात्रै अर्ध बैठक एक दुई तिन चार पाँच छ सात आठ नौ बैठक चार पाँच छ सात आठ दस विश्राम अब हम एक दो एक स्टेप अगाडि जाने एक दुई एक दुई तिनचोटि दल उफ्रेन त्यहाँदेखि पालि माथि आउने एक दुई तिन चार एक दुई तिन चार हनुमानको वो हनुमान का जय बजरंग बली हनुमान की जय पवन पुत्र हनुमान की जय श्री अम्बिकेश्वरी माता की जय श्री प्रभुदारी महाराज की जय जसो अब हामी ताडासन गर्न गइरहेका छौँ त्यसले खुट्टा छोड्दै बाया खुट्टाको कुर्को चाहिँ प्रेस गर्नु यसरी फेरि बायाँबाट बायाँ खुट्टाको कुर्को चाहिँ प्रेस गर्नु दोस्रो पोज हामी कमल कृषि सारी छौँ
1, 2, 3, 4, 5 दुई साइड पनि 1, 2, 3, 4, 5 अब घुँडाको एक्सरसाइज 1, 2, 3, 4, 5 अब हामी विसर्जन गर्छौँ यसको दण्डको दान गर्छ तर मम्मीको दण्ड मात्रै गर्नुपर्छ किसानहरूले खेतमा काम गरेपछि यो आसन बसेर आराम गर्छ श्वास प्रश्वास बढेको छ हातलाई यो बुढीभित्र राखेर नागेको बिचमा राख्नु यसरी अब यो मनमुख आसन गर्दाखेरि चाहिँ यो अपरेसन भएको मान्छेले नगर्नु होला अनि पेटमा घाउ कुखुरा छ भने पनि नगर्नु होला अघि सबैले गर्नु होला श्वास लिँदै पुरा श्वास छोड्दै दृष्टि आँखा सिधा हुन्छ यसरी तल निरा हुँदैन अब दोस्रो कोज बायाँहरू बायाँहरू माथिबाट हत्केलालाई माथिबाट हाल्नु यसरी श्वास छोड्दै श्वास तान्दै माथि आउने श्वास छोड्दै तल छोड्दै माथि अब गर्छौँ हामी दोस्रोको सशक्त आसन यसले तमाम is
विश्राम अब हामी गर्छौ वनपासन दुवै घुँडालाई सिधा राखौँ खुट्टालाई सिधा राखौँ यसरी वक्रासन गाईको पालि टाउको पनि पछाडि लगाउनु होला यसरी दायाँले मुनि अब हामी यहाँ यहाँ समयको अगाडि त हामी छोटो मात्रै गर्नु भइरहेको छु रोजीलाई एकदमै फाइदा गर्छ यो आसनले घरलाई हुन्न भने प्रयास चाहिँ गर्नु होला नमस्कार गर्छौँ अगाडिबाट त सबैले गर्नु सक्छ पछाडिबाट सिक्नु सकिन्छ त्यसरी पछाडिबाट पनि गरेको छ कि अब हामी सुतेर गर्छौँ सुतेर भने चारवटा पेटको बलले सुतेर चारवटा रोगी अथवा घुँडा दुख्नेहरूलाई एकदमै फाइदाजनक छ यो आसनले ढाड दुख्नेहरूलाई घुँडा दुख्नेहरूलाई र यो डम्पको रोगीहरूलाई एकदम फाइदाजनक आसन हो लागेर आसन
अब हम भोजन आसन दया छाती हाथे पकड़ माथि दाया खुट्टा को कुर्को चाहिए प्याज बनवाना चतुर्भुज आसन अब हम सर्व खाई तल बड़े हाथ लगने वाला खोसा एकदम चुप्प बोलिए आसन तरह सारे चल रही माथी हम दुवे खुट्टा मेटा सकता बाल आसन एक
एक दुई तीन चार पाँच छ सात आठ नौ दस अब हामी जस्तो दस रुपियाँ बायाँ खुट्टाको पाइतलाले बायाँ खुट्टाको उठाएर जिरोमा ढाल्यौँ र बायाँ हातले यसरी समान क्रस गर्नु होला यसरी बाँकी सबै दुवै पुतला पनि गर्न सक्छौँ हामीले हामी यसमा पिङ खेल्न पनि सक्छौँ यसरी अगाडि पछि ढाडको मालिस गर्छौँ हामी यसरी अगाडि पछाडि अर्धहलासन
बाएं हाथ देखिए बाएं खुटले को खुटल छुने से बाएं हाथ दे बाएं खुटले को खुटल छुने अब हम एघार आसन गोल गोलो आकाश में गोल गोलो घुमाइदिने दुई तीन चार पाँच छ सात आठ नौ दस Thank you.
नमस्कार सब आसन शरीर कपीर भेजा पत्त आसन में हाथ मेरे शरीर पूर्ण सुस्त भैया सुस्त भैया सुस्त भैसे मेरे पूरा हल्का भैया सब ठावे प्रशस्त हाम्रो व्यायाम र आसनको पाठ सकियो आसनको पाठ सकियो हामीले व्यायाम हाम्रो शरीरको अवस्था हेरेर गर्छौँ भनेदेखि आसन हामीले आरामको साथ गर्छौँ प्राणायाम चाहिँ हामी ध्यानको साथ गर्न गइरहेका छौँ सबैजना सुखा आसन सिद्ध आसन पद्म आसन भद्र आसन आफूलाई जुन आसन सेलो लाग्छ त्यही आसनमा बस्नुहोला आरामको साथ ढाडसम्म सिधा मेन चाहिँ हामीले ढाडलाई चाहिँ एकदम सिधा राख्नु पर्छ ढाडसम्म सिधा आँखा बन्द मनलाई सहज गर्न होला ज्ञान हातको ज्ञान सिधा आँखा बन्द मनलाई सहज बनाउनु होला लामो गहिरो यो प्रणामको पहिलो प्रणाम यो हर्षिका प्रणायाम लामो गहिरो हामीले ठ्याक्कै भएको छ
रोगीहरू छ भने बिरामीहरू छ भने बिस्तारो बनाउनु अलिक बिस्तारो सासेमा कस्तो व्यक्ति जान्दैछु कस्तो व्यक्ति छ भने चाहिँ उहाँले चाहिँ मध्यम गति गति गर्न सक्नुहुन्छ र जो जो यौ छ जवान छ यौ छ भने उहाँले तीव्र गतिबारे पनि गर्न सक्नुहुन्छ उहाँले चाहिँ अलिक फास्ट फास्ट गति छ यसको समय छ 5 मिनट हामी मन नमस्कारको साथ हाँसी हाँसी मुस्कुराउँदै मन नमस्कारका साथ हाँसी हाँसी खुसी खुसीका साथ हामी गर्न पाइनुहुन्छ र यसको महर्षि पतञ्जलिले पनि साधन गरेको चौथो व्यायाम हो प्राणायाम हो चौथो अङ्ग हो अष्टाङ्ग योगको चौथो अङ्ग हो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान चौथो अङ्ग हो यो अष्टाङ्ग प्राण प्लस आयाम यसले हामीलाई प्राण भनेको जीवन शक्ति हो यसले हामीले सञ्चालन गर्दछ र यान भनेको यसलाई हामीले शरीरमा चलिरहेको श्वासलाई हामीले आफ्नो एक किसिमको नियन्त्रणमा हामीलाई यान भन्छौँ श्वास प्रश्वास योर गति विच्छेद प्राणायाम स्वाभाविक रूपमा चलिरहेको श्वास प्रश्वासलाई केही क्षण आफ्नै नियन्त्रणमा लिएर आफ्नै हिसाबले चलाउनुलाई हामीले प्राणायाम भने भन्छौँ यो महसुस गर्दै हामीले दुई टाइम गर्न सक्छौँ गर्दाखेरि चाहिँ हामीले खाना खाएको खाएको छ भने चाहिँ 2 घन्टापछि र साधारण खाना नास्ताहरू खाएको छ भने हामी 1 घन्टापछि पनि गर्न सक्छौँ यो आसन यो प्राणायाम त्यसैले सबैजनाले गरौँ सुस्तार विस्तार सास लिँदै शुद्ध अक्सिजनहरू मेरो पेटभित्र गइरहेको छ र बाहिर विजात तत्त्वहरू बाहिर गइरहेको छ भने महसुस गर्दै गहिरो श्वास लिँदै श्वासले लिँदै बिस्तारै फाल्नुहोला यो प्राणायाम चाहिँ आध्यात्मिक उपचार पद्धति पनि यसलाई यो भर्षिका प्राणायामलाई चाहिँ आध्यात्मिक उपचार पद्धति पनि भनिन्छ र यो प्राणायाम गर्दा चाहिँ हाम्रो निष्क्रिय भएका कोशिका हरू सक्रिय सक्रिय भएर आउँछ यो भस्त्रिका प्राणायामले यो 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 प्राणायामले चाहिँ सर्व रोग नाश गर्छ सबै रोगलाई नाश गर्छ यो रोगले यो प्राणायामले र हाम्रो फोक्समा भएको 7 करोड 30 लाख स्पन्जहरूलाई सबै खुलाउँछ स्पन्जहरूलाई खुलाउँछ र त्यसैले हामीले यो प्राणायाम गर्दा चाहिँ हाम्रो आयु पनि बढ्न जान्छ भस्त्रिका प्राणायामले र यसबाट हामीलाई के फाइदा हुन्छ भनेदेखि चाहिँ रुगा खोकी एलर्जी दम कफको रोग नष्ट हुन जान्छ र फोक्सोलाई बलियो गराउँछ यो प्राणायामले भस्त्रिका प्राणायामले र रगतलाई पनि परिशुद्ध गराउँछ र त्रिदोष वात पित्त कफ त्रिदोषलाई पनि यसले सम गराउँछ त्यसैले यो भस्त्रिका प्राणायाम गरौँ हामी यसको एकदमै इम्पोर्टेन्ट छ हामीले यसले वास्तै गर्दैनौँ जबसम्म स्वस्थ हुन्छौँ तबसम्म वास्तै गर्दैनौँ जब बिरामी पर्छौँ भले हामीले याद गर्छौँ त्यसैले यो बेकारमा हामीले श्वासले नफाल्नु हामीले कति अमूल्य छ यो श्वासको पनि हिरा जैसे श्वास तेरी हिरा जैसे श्वास बातों में बीत जाए तेरी हिरा जैसे श्वास बातों में बीत जाए बातों में बीत जाए प्रभु बातों में बीत जाए तेरी हीरा जैसे श्वास बातों में बीत जाए तो हीरा जैसे श्वास ले हमें गफ गरेर बेकार में नफाल्नु हामीले यसलाई सदुपयोग गरौँ यो त हीरा हो हीरा हामीसँग हीरा छ तर हामीले यसलाई चिन्न सकेका छैनौँ यसलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ त्यसैले हामीले यसलाई सदुपयोग गरौँ हामीले
यदि भन्दै यसको समय पनि सकिसकेको छ, भस्त्रिका प्राणायाम बोझमा 5 मिनट मात्रै हुन्छ, समय सकिसकेको छ। अब हामी गर्छौँ दोस्रो प्राणायाम, कपालघाती प्राणायाम। कपालघाती जीवन साथी, यसलाई हामी अपान वायु मुद्रामा राख्नेछौँ। यो आस यो प्राणायाम गर्दाखेरि चाहिँ हामीले अपान वायु मुद्रा यसरी चौड औँलाले यसरी दोपार्थ्यौँ, बुढी औँलाले दुवै कुटी हातले यसो सम्हाल्यौँ। अपान वायु मुद्रामा यो राखौँ हामीले बिस्तारै। यसमा चाहिँ पुरा गर्नु पर्दैन, आफै आफ भइहाल्छ। रेसक मात्रै सासले बाहिर फाल्ने मात्रै गर्छ हामीले यसरी। यसमा रेसक मात्रै हुन्छ, पुरा हुँदैन, हामीले पुरा गर्नु पर्दैन, आफै आफ आइहाल्छ। त्यो बेला हामी चाहिँ 1 सेकेन्डमा एकचोटि श्वास लिन्छौँ, यसरी श्वास फाल्छौँ 1 सेकेन्डमा एकचोटि, र 1 मिनटमा हामीले 1 मिनटमा 7 पटक, र 5 मिनटमा हामीले 300 पटक, र हामीले 15 मिनटमा हामीले 900 पटकसम्म हामीले ढक्का लिन सकिन्छ यसरी। र हामीले मिनिमम 15 मिनटसम्म त गर्नै पर्छ, नभए हामीलाई फाइदा हुँदैन। तर असाध्य रोगी छ, असाध्य रोगी छ, उसको क्यान्सर छ, एड्स छ, प्रेसर हाई छ, सुगर छ भने चाहिँ उहाँहरूले चाहिँ बिस्तारै गर्नुहोला, र आधा घन्टासम्म साँझ बिहान चाहिँ आधा घन्टासम्म गर्दाखेरि चाहिँ फाइदा हुन्छ। 15 मिनटमा गएर पुग्दैन, रुगीहरूलाई चाहिँ 15 मिनट गरेर पुग्दैन, आधा घन्टा चाहिँ गर्नै पर्छ। साँझ बिहान गर्नुभयो भने उहाँलाई एकदमै फाइदा हुन्छ। यो कपालभाती प्राणायामले चाहिँ गर्दै जाउँ। यसमा चाहिँ हामीले सावधानी पनि अप्नाउनु पर्छ। यो कपालभाती प्राणायाम गर्दाखेरि चाहिँ जसको पेटमा घाउ खतिरा छ, अपरेसन गरेको चार महिना भएको छैन भनेदेखि, र जसको त्यो आन्तरिक ब्लिडिङ भइरहेको छ र महिनावार भइरहेको छ, जसको प्रेग्नेन्सी छ भने उहाँहरूले चाहिँ नगरिदिनु होला यो कपालभाती प्राणायाम। यसमा सावधानी पनि अप्नाउनु पर्छ, बाँकी सबैले गर्नु होला। कपालभाती जीवन साथी, हामीले मन्त्रका साथ गर्छौँ, प्राणायामका मन्त्रका साथ हामी गर्न गइरहेका छौँ। ओम भू, ओम भुव, ओम स्व, ओम मह, ओम जन, ओम तप, ओम सत्यम गर्दै यो प्राणायामका हामी मन्त्रका साथ पनि हामीले यो प्राणायाम गर्न सक्छौँ यसरी। यो कपालभाती प्राणायाम गर्दाखेरि चाहिँ हाम्रो यो मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्र चाहिँ जागृत हुन जान्छ, र मूलाधार चक्रमा स्थित हाम्रो इङ्गला पिङ्गला सुषुम्ना नाडीको शोधन हुन जान्छ, र हाम्रो यो रोगसँग लड्ने शक्तिको इम्युनिटी पावर बढ्छ। रामदेव बाबाले भन्नुहुन्छ, उहाँले यो कपालभाती प्राणायाम चाहिँ 80 प्रकारको रोगहरूलाई चाहिँ यसले निर्मूल गर्दछ। त्यसैले हामी यो कपालभाती प्राणायाम गरौँ, यसले धेरै रोगहरूलाई निर्मूल गर्दछ। गर्दै पनि जाउँ, हामी सुन्दै पनि जाउँ। प्राणायामबाट कुनै पनि फाइदा, बेफाइदा त सधैँ छैन, फाइदा नै हुन्छ, तर सावधान पनि हुनुपर्छ, बिस्तारै गर्नु होला। यसको पनि 3 विधि हुन्छ, सूक्ष्म विधि, मध्यम विधि र तीव्र विधिका साथ गर्न सक्छौँ। जसको पेट दुखिरहेको छ भने उहाँले बिस्तारै गर्नु, रोगी छ भने उहाँले बिस्तारै मात्र गर्नुहोला, जो स्वस्थ छ भने उहाँले चाहिँ मध्यम गतिबाट गर्नुहोला, र जो यौन छ निरोगी छ भने उहाँले फास्ट फास्ट पनि गर्न सक्छौँ यसरी। गर्दै जाउँ, हामी सुन्दै पनि जाउँ। ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति, भ्रामय सर्वभूतानि सर्वरोगाणि निवारयति। ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति, भ्रामय सर्वभूतानि यन्त्ररुधानि मायया। अर्जुनले, कृष्ण भगवान्ले अर्जुनले भन्छ, हे भक्त, म सबैको हृदयमा मैले वास गरिरहेको छु, म यन्त्र जस्तै
सबैतिर म घुमिरहेको छु, मैले सबैतिर चारैतिर यन्त्रमा चढेर हामी घुमेर जस्तै सर्वव्याप हुन्छ उहाँ परम पिता परमात्मा सबैतिर घुमिरहेको छु भनेर उहाँ त्यस्तै भगवान्ले अर्जुनलाई सम्झाउनुहुन्छ। त्यस्तै गरेर हामी यमा पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। जसले मलाई सबैतिर मलाई नै देख्दछ, सबै वस्तुमा पनि मलाई नै देख्दछ, सबै ठाउँमा मलाई नै देख्छ भने त्यो भक्त देखेर म कहिले ओझेलमा पर्दैन, भक्त पनि म देखेर कहिले पनि टाढा हुनु पर्दैन भनेर भगवान् कृष्णले भनिराख्नु भएको छ। त्यसैले हामीले ध्यानका साथ मन्द मुस्कानका साथ ध्यानका साथ आनन्दले आज्ञा चक्रमा ध्यान लगाएर हामी आनन्दका साथ कपालभाती प्रणाम गर्दैछौँ। यसबाट हामीले धेरै नै फाइदा हुन्छ कपालभाती प्रणामबाट। त्यसैले हुन्छ जो तिल मे तेल है जो चकमक मे आग तेरा साही तुझ मे जाग सके तो जाग। ढुङ्गालाई पनि यसरी घोट्यो भने आगोको झिल्का निस्कन्छ यसरी झिलिझिली गरेर। त्यस्तै हामी भित्र पनि ज्योति छ, तिमीसँग भगवान साई भगवान छ, ज्योति छ, त्यसलाई तिम्रो त्यसले हामीले प्रणामको माध्यमबाट ज्ञानको माध्यमबाट ध्यानको माध्यम हामीले यसलाई युज गर्न सक्छौँ। हामीले जो तिल मे तेल है त्यसलाई तिल तेलभित्र तेल छ हामीले देख्दैनौँ नि, केही पनि देख्दैनौँ, तिलभित्र तेल छुपेर बसेको हुन्छ। त्यस्तै जो तिल मे तेल है जो चकमक मे हाल तेरा साही तुझ मे जाग सके तो चाह। त्यो शक्ति तिमीभित्र तिमी जाग, तिमीले जाग जान सक्छौ भने तिमी जाग, त्यो त्यो शक्ति भित्रै छ भन्नु भन्छ गीतामा। त्यसैले पुष्पे गन्धम तिले तेलम कास्ते अग्नि पैसे घृतम इच्छो गुण तथा देहे पश्चात मानम विवेक। फुलभित्र सुगन्ध छ त्यस्तै तेलभित्र, तोरीको बेराभित्र तेल छ त्यस्तै, सुकेको दाउरा काठभित्र अग्नि छ त्यस्तै गरेर, दुधभित्र नौनी अथवा घिउ छ त्यस्तै गरेर, हाम्रो उखुभित्र पनि गुलियोपना छ तर हामीले देख्दैनौँ त्यसलाई। हामीले त्यस्तै गरेर हामी भित्र पनि आत्मा परमात्मा छिपेर बसेको हुन्छ। त्यसैले हामीले त्यसलाई जानौँ, त्यसको हामीले सदुपयोग गरौँ, परमपिता परमात्माले जानौँ हामीले भन्दै हामी कपालभाती प्रणाम पनि गर्दै गरौँ। हाम्रो शरीरमा अष्टचक्र नौद्वार छ, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहार चक्र, हृदय चक्र, स्वाधिष्ठान चक्र, आज्ञा चक्र, शास्त्र चक्र, अष्टचक्र नवद्वार। तर यसमा चाहिँ भनिन्छ दशद्वार छ भनिन्छ, अष्टचक्र दशद्वार। दशद्वार भनेको चाहिँ बाहिरी हाम्रो दुईवटा आँखा भयो, नाकको दुईवटा प्वाल, कानको दुईवटा प्वाल, मुख सातवटा भयो, अनि बुद्धद्वार र मुत्रद्वार नौवटा भयो, एउटा चाहिँ ज्ञानद्वार हृदयको हृदयको द्वार दशद्वार भन्छ। यसमा भजन पनि भनेको छ बङ्गेला जिसमे नारा किन बोले बङ्गेला अजब बनाया है, बङ्गेला जिसमे नारा किन बोले बङ्गेला अजब बनाया है। जिस बंगले में दस दरवाजा बीच में पवन के खंबा आवत जावत कोई नहीं देखे, आवत जावत कोई नहीं देखे यह भी बड़े अचंभा बंगला अजब बनाया है, बंगला जिसमें नारायण बोले बंगला अजब बनाया है। अचंभा छ यो बंगला, हाम्रो शरीर रूपी बंगला हो, ईश्वर स्वयं यहाँ बास गर्नुभएको छ, उहाँ ईश्वर उहाँ स्वयं यो बङ्गलाभित्र उहाँ नै बास गर्नुभएको छ, अचम्मको छ। जस्तो बङ्गलामा दस दरवाजा, नौ दरवाजा हाम्रो बाहिरी भयो यो हाम्रो होइन, यो नौद्वार बाहिर मैले भर्खर भने नौद्वार बाहिरी भयो, दसद्वार भनेको भित्रको,
ज्ञानको ज्योति अथवा हृदय जसद्वारा त्यसैले यो भित्र चाहिँ हाम्रो खम्बा चाहिँ यो प्राण चाहिँ हाम्रो खम्बा भएको छ, यो शरीरले हाम्रो शरीरले पुरा धानेको छ, यो खम्बाले चाहिँ श्वासले चाहिँ जस्तो बङ्गलेमी दशद्वारा बाजा बिचमै पवन कि खम्बा हावाको खम्बा छ, यो खम्बाले हामीले पुरै शरीरले धानेको छ। आवत जावत कोही नै देखेरे, कसैले पनि देख्दैन, यही कुरा अचम्म लाग्छ, कसैले पनि देखेको छ यो भित्र आइरहेको छ गइरहेको छ तर कसैले पनि देख्दैन, अचम्मको छ। यस्तो बङ्गला रूपी भगवान हामी साक्षात भगवान हामी भित्र यहाँ बास गरिरहेको छ, त्यसैले हामी भन्छौँ सजीवती सजीवती गुणा यस्य यस्य धर्म सजीवती गुण धर्म विहीनस्य जीवितम निष्प्रयोजन। जसमा गुण पनि छैन त्यसमा धर्म पनि छैन, त्यो त्यसको केही अर्थ छैन रे। जसमा गुण छ धर्म छ त्यो त्यो मात्रै बाँचेको सार छ यो पृथ्वीमा, जसमा जसकोमा जो मान्छेहरूमा त्यसमा गुणको गुण पनि त्यसमा धर्म पनि छैन त्यो मान्छे बाँचेको केही सार छैन। विश्राम अब हामी कपाल भाँटीको समय पनि सकिसकेको छ, अब हामी गर्न गइरहेका छौँ बाह्य प्राणायाम। श्वासले पुरा तान्नेर पुरा बाहिर खाने यसरी मूल बन्द उद्यान बन्द र जालन्धर बन्द त्रिभुवनको साथ हामी गर्न सक्छौँ, यो गर्छौँ हामीले यो प्राणायाम बाह्य प्राणायाम। विश्राम अब यसको दोस्रो पो छ सपोर्टिङ क्रिया अग्निसार क्रिया भन्छ यसलाई, पेटभित्र बाहिर भित्र बाहिर गर्ने, यसलाई हामी एकैचोटिसम्म गर्न सक्छौँ। श्वास पुरा श्वास लिने पुरा श्वास तान्ने पुरा श्वासले बाहिर फाल्ने र पेटलाई पम्पिङ यसमा हल्लाउने विश्राम। अब हामी चार नम्बरको उज्जाइ प्रणाम गर्न गइरहेका छौँ, घाँटीलाई कोटार्दै, यसले थाइरोइड हुनेहरूको लागि एकदमै फाइदा गर्छ यो आसन यो प्राणायामले, घाँटीलाई कोटार्दै चुरोलाई छाटुमा यसो राखौँ, श्वासले रोक्दै बिस्तारै दायाँ हात उठाएर दायाँ नासिकालाई बन्द गरेर बायाँबाट हामी श्वासले फाल्छौँ यसरी। फेरि बायाँ नासिका बन्द गरेर दायाँबाट श्वास फाल्छौँ। विश्राम। अब हाम्रो खुट्टा पनि पाटिसकेको छ, अब हामी सूक्ष्म व्यायाम गर्न गइरहेको छौँ। विस्तार चलाइदिएछ खुट्टालाई, खुट्टाको नौला हालेर यसो चलाइदिउँ, हातलाई यसरी जाँगको यसो वरिपरि राख्छ राखौँ।
कौडाहरूलाई चलाएर यसरी श्वास लिँदै अगाडि, श्वास छोड्दै पछाडि, अब यसरी गोलो गोलो घुमाइदिउँ दायाँबाट। विपरीत साइडबाट पनि विश्राम, अब सबै सबै सञ्चालन आसन श्वास लिँदै श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि। पहिला पहिला हाम्रो आमाहरूले यसरी चाकेमा यसरी मकै गहुँहरू पिस्नुहुन्थ्यो, अब हाम्रो रामदेव बाबाले हामीलाई यो आसनबाटै चाकी पिस्ने आसन सिकाउनुभएको छ। विपर साइडबाट पनि विश्राम, अब कति चक्रास, कति सौन्दर्य यसले हाम्रो यो मासु पेटमा भएको मासुलाई घटाउँछ, यसले मोटो मान्छेलाई एकदम फाइदा छ। यसले विपरीत हात विपरीत खुट्टा यसरी जस्तो छ, हातको औँलामा यसरी यसले आँखाको एक्सर्साइज बनाउँछ, यसले कम्मरलाई सुदौर बनाउँछ, बाहुले कम्मर बनाउँछ। यसरी अब हामी बटरफ्लाई गर्छौँ दुवै खुट्टाले, किनभने यसरी बटरफ्लाई अब हामी हातको व्यायाम गर्छौँ। शिवा खेलिवा धरिवा ध्यानम अह नसक शिवा ब्रह्म ज्ञानम, हाँस्दै खेल्दै हामी यो आसन प्रणामहरू गर्नु गइरहेको छौँ। हामी हाँसी हाँसी खुसी खुसीको साथ हातको औँलाले यसो चलाइदिउँ। यसलाई सूक्ष्म व्यायाम पनि भन्छ, अङ्ग व्यायाम पनि भन्छ, अङ्ग सञ्चालन क्रिया पनि भन्छ यो आसनलाई, हामीले यो व्यायामलाई सूक्ष्म व्यायाम, नाम सूक्ष्म काम अनेक छ, यसो एकदमै फाइदा छ यो आसन, यो सूक्ष्म व्यायामले। यसमा अब गोल गोल घुमाइदिउँ, पेपर साइडबाट पनि हामी योगीहरूमा चाहिँ मुख हँसिलो, जिउ कसिलो, बोली रसिलो हुनुपर्दछ। हामी योगीहरूमा यस्तो गुणहरू हुनुपर्दछ, योग साधन गर्नुपर्छ हामीले, योग साधिकाहरू। यसमा हामी गोलो गोलो पनि घुमाइदिउँ, पेपर साइडबाट पनि अब हातले यसरी पेपर हातले यसरी समाधि यसरी श्वास लिँदै श्वासले एकैछिन रोक्ने, श्वास छोड्दै बिचमा श्वास लिँदै श्वास छोड्दै बिचमा श्वास लिँदै श्वास छोड्दै बिचमा एन्टी प्रेसर, दुवै हातलाई यसरी पेन्ची पारेर एन्टी प्रेसर गरौँ हामीले, शिरले हातलाई ढकालिदिउँ, हातले शिरलाई ढकालिदिउँ, प्रेसर गरौँ यसरी। अब दायाँबाट बायाँबाट अब दुवै हातबाट पेन्सी पारेस अगाडिबाट श्वास लिँदै श्वास तान्दै माथि श्वास छोड्दै तल
अब स्कन्ध सञ्चालन व्यूवर साइडबाट पनि ग्रेवा सञ्चालन दायाँ बार बिस्तारै यसरी लैजाउँ श्वास प्रत्येक बिचमा फेरि श्वास लिँदै दायाँ श्वास छोड्दै बिचमा श्वास लिँदै माथि पछाडि श्वास छोड्दै अगाडि अब यसरी गोल गोल घुमाइदिउँ विपरीत साइडबाट पनि अब हामी अनुलोम विलोम प्राणायाम गर्नुहोस् पाँचौँ प्राणायामको पाँचौँ नम्बर हो यो अनुलोम विलोम प्राणायाम अघि जस्तै आफूलाई जुन आसन सुरु लाग्छ त्यही आसनमा बस्नु होला ध्यानात्मक आसनमा बस्नु होला स्थिर सुखम आसन स्थिरपूर्वक म चाहिँ पद्मासनमा बस्नु गइरहेको छु दायाँ यो हातलाई वायु मुद्रामा यसो राखिदिनु होला दायाँ हातलाई पनि वायु मुद्रामा यसो राखेर औँलाले बिस्तारै दायाँ हातलाई दायाँ औँला दायाँ हातले दायाँ नासिकालाई बन्द गर्ने र बायाँ वा श्वास लिने फेरि बायाँलाई बन्द गर्ने र दायाँलाई दायाँबाट श्वास फाल्ने जुन नाकबाट श्वास फाल्छ उही त्यहीँबाट श्वास लिने हामी फेरि यो प्राणायाम गर्दाखेरि पनि हामीले 2.5 सेकेन्डदेखि 5 सेकेन्ड लगाएर हामीले श्वासलाई तान्ने र छोड्ने गर्छौँ जति समय लगाएर हामीले श्वासलाई तान्छौँ भने त्यति नै समय लगाएर हामीले श्वासलाई बाहिर फाल्छौँ यसलाई शान्तिको प्रतीक भन्छ यसलाई चन्द्र नारी भन्छ भने यसलाई सूर्य नारी भनिन्छ यसबाट चिसो हावा आउँछ बायाँ नाकको पालबाट चिसो हावा आउँछ भनेदेखि दायाँ नाकको पालबाट तातो हावा आउँछ त्यसलाई बिचको लागि सुषुम्ना नाडी भनिन्छ हामीले पीडा भागीरथी गङ्गा पिङ्गला यमुना नदी तयोर मध्ये गता नाडी सुषुम्ना ख्या सरस्वती त्रिवेणी सङ्गमो यत्र तीर्थराजस्य उच्यते तत्र स्नानं प्रकुर्वीत सर्वे पापा प्रमुच्यते त्रिवेणी गङ्गा यहीँ छ हामीसँगै छ त्रिवेणी गङ्गा हामी बाहिर बाहिर नुहाउन जान्छौँ बाहिरको मन्दिर के अरे गङ्गाबाट चाहिँ हाम्रो बाहिरको शरीरको स्नान हुन्छ भनेदेखि भित्रको स्नान चाहिँ हामीले प्राणायामबाट हुन्छ हाम्रो शरीर स्वस्थ राख्न चाहिँ हामीले प्राणायामको माध्यमबाट हामीले भित्रको शरीर स्वस्थ गर्छौँ भित्रको मन मन्दिरले हामीले सफा राख्छौँ बाहिरको मन्दिरले हामीले कुचो झाडु लगाएर झालहरू पुछेर सब सफा गर्छौँ भने भित्रको मन्दिरले चाहिँ हामी कसरी सफा गर्ने त प्रणामको माध्यमबाट हामीले सफा गर्छौँ त्यसैले भन्छ हामीले देख तेरे ही मन मन्दिर में बसा हुआ भगवान अरे तू कर उसकी पहचान अरे तू कर उसकी पहचान तिमी भित्र छ त्यो मन मन्दिर त्यसैले त्यसैले सफा गर हाम्रो मन्दिरको लागि फोहोर राख्नु भएन नि हामीले भित्रको मन्दिरलाई हामीले सफा गर्नुपर्छ त्यसैले यो कपालभाति प्राणायामबाट चाहिँ हामीलाई हजुर यो अनुलोम विलोम प्राणायामबाट चाहिँ हामीले धेरै नै फाइदा हुन्छ र यसले क्यान्सर सोराइसिस डिप्रेसन माइग्रेसन लाई सम्पूर्णलाई एकदम फाइदा गर्छ र यो रोगीहरूले चाहिँ असाध्य रोगीहरूले चाहिँ भत्तीमा पनि
आधा आधा घंटा चाहिँ गर्नै पर्छ साँझ बिहान र अरूले चाहिँ मिनिमम हामीले 15 मिनट गर्नुपर्छ। यो अनुलोम विलोमले चाहिँ शरीरलाई पूर्ण स्वस्थ कान्तिमय र बलिष्ठ बनाउँछ यो अनुलोम विलोम प्राणायामबाट। यसले अक्सिजनयुक्त रगतलाई बनाउँछ, यसले शुद्ध बनाउँछ यो अनुलोम विलोम प्राणायामले। तर धेरै बेरसम्म हामीले धेरै बेरसम्म गर्नुपर्छ। मान्छेले केही दिन गर्ने, हप्ता दिन गर्ने, छोड्ने, फेरि हप्ता दिन गर्ने, छोड्ने, त्यसबाट पनि फाइदा हुँदैन। धेरै दिन लगातार गरिराख्नुपर्छ यसलाई, अनि बल्ल यसले फाइदा हामीले फाइदा भएको महसुस गर्न सक्छौँ। सतौ दीर्घकाल निरन्तरे सत्कार्य सेवितो हृदयभूमि, लामो समयसम्म हामीले गर्नुपर्छ, निरन्तर गरिरहनुपर्छ, अनि मात्रै हामीलाई फाइदा हुन्छ। हप्ता दिन गरेर छोड्ने, हप्ता दिन गरेर छोड्ने, खै मलाई त पढाइ मलाई केही फाइदा भएन हामी भन्छौँ अरूले, तर त्यस्तो त होइन, हामीले सधैँ गर्नुपर्छ यो प्राणायाम। न तस्य रोगो न जरान मृत्यु प्राप्तस्य योगाग्निमयम् शरीरे। र योगमा होमिएपछि हामीले न मृत्युदेखि डर हुन्छ, न हामीले रोगदेखि डर छ, हामीले केही देखे पनि हामीले डर लाग्दैन। न तस्य रोगो न जरान मृत्यु प्राप्तस्य योगाग्निमयम् शरीरे। यो शरीरलाई योग न योगको अग्निमा होम गरेपछि, हामीले योग गर्न सुरु गरेपछि हामीले केही चिजको पनि डर हुँदैन। त्यसैले हामीले बेलामै हामीले गरौँ, हामीले यो हामी अल्छी कति पनि अल्छी नगरौँ, प्राणायामलाई हामी अल्छी नगर। तर अनुलोम विलोम गर्ने मान्छे धेरैले अल्छी गर्छ, अल्छी नगर। हामीले हाम्रै लागि गरेको समय हामीले सम् अर्को लागि गर्ने होइन, अर्को लागि गर्ने बे हामीले गर्थ्यौँ र आफ्नै लागि गर्नेलाई हामीले अल्छी गर्छौँ। यसरी बेला अमृत गया साथ सारे जागे तू न जागा, प्रभु के पास नर्तन यह पाया, प्रभु के पास नर्तन यह पाया, आलस्य बन के यूं ही गवाया, आलस्य बन के यूं ही गवाया, बेला अमृत गया आलसी सो रहा बन आवागा, साथ सारे जागे तू न जागा। जागा सबै जागिसकेछ साथी, जागा तिम्रो अल्छी नगरौ, आलसी सो रहा, अल्छीले त हामीले त बिगार्छ, हामीले त भनिन्छ नि आलस्य हि मनुष्याना शरीरस्थो महान् जिपु न्यास्त्यो धाम समो बन्धु कुर्वान् नावसिद्धतिरे। आलस्यले यति व्यवहार गर्छ, हामीले बाहिरी शत्रुले पनि त्यति व्यवहार गर्छ, हाम्रो आलस्यले यति व्यवहार गर्छ, आफ्नो आलस्यले आफूले एकदम बिगार्छ। हामी त्यसैले हामी आलस्य नहौँ, हामी कर्म गरौँ, हामी एकदम सक्रिय हौँ, हामी कर्म गर्न गरौँ, हामीले आलस्यले हामीलाई त बिगार्छ। त्यसैले हामी आलस्य कति पनि नगरौँ। बेला अमृत अमृत बेला गइसक्यो, हामीलाई सो बिहान उठेर हामीले अमृत बेलालाई हामीले सदुपयोग गरौँ। अमृत बेला गइसक्यो, आलस्यले हामीलाई सुताइरहेको छ, त्यसै आलस्य नगर हामीले। दो दिनका जिन्दगी है, दो दिनका जिन्दगी क्या लेके आया बन्दे, क्या लेकर जाएगा, दो दिन का जिंदगी, दो दिन का मेला, क्या लेके आया बंदे, क्या लेकर जाएगा, दो दिन का जिंदगी, दो दिन का मेला, क्या लेके आया बंदे, क्या लेकर जाएगा, क्या लेकर जाएगा, दो दिन का जिंदगी, दो दिन का मेला। क्या लिएर जान्छ हामीले, के लिएर जान्छ, कसैले के लिएर आएको छ, के देख्नु भएको होला नि जन्माउँदाखेरि, के लिएर आएको छ र मर्दाखेरि के लिएर जान्छ हामीले, एउटा सिउटो लान पाउँदैन, हामीले लाएको लुगालाई नै छोडेर जानुपर्छ, हाम्रो शरीरले सबैले छोडेर जानुपर्छ, के लिएर आएको छ के लिएर जान्छ। दो दिनका जिन्दगी है, दो दिनका मेला, हामीले मेलालाई हामी खुसी खुसीका साथ, हाँसी खुसीका साथ जीवन बिताउँ, हामीले दुःखी हुने हामीले कुनै छैन, हामीले उत्सवमय जीवन बिताउँ, हामीले सधैँ आनन्द खुसी भएर जिन्दगी गरौँ, आनन्द र खुसी भएर जिन्दगी बिताउँ, हामीले दुःखी हुने कुनै कारणै छैन।
त्यसैले हामीले कपाल भाती अनुलोम विलोम सधैँ गर्नु छ। ईश्वरलाई सम्झेर गरौँ योग ध्यान, ईश्वरलाई सम्झेर गरौँ योग ध्यान, कपाल भाती अनुलोम विलोम सधैँ गर्नु छ, कपाल भाती अनुलोम विलोम सधैँ गर्नु छ। नसा नसम अक्सिजनको ऊर्जा भर्नु छ, नसा नसम अक्सिजनको ऊर्जा भर्नु छ। हामीले नसा नसम अक्सिजनको ऊर्जा भर्नु छ, त्यसैले गरौँ कपाल भाती अनुलोम विलोम सधैँ गरौँ। हामीले शाकाहारी शुद्ध भोजन सधैँ गर्नु छ, शाकाहारी शुद्ध भोजन सधैँ गर्नु छ। आत्मालाई परमात्माको दीप बाल्नु छ, आत्मालाई परमात्माको दीप बाल्नु छ। त्यसैले हामीले सधैँ कपाल भाती अनुलोम विलोम गरौँ। हामीले नसकौँ कहिले पनि। हामीले पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्य पुनर्महिले सर्व पुनर्जन्म लभ्यम न शरीरम पुनः पुनः। यो शरीर फेरि हामीले प्राप्त गर्न सक्दैनौँ। धन सम्पत्ति खर्च पनि हामीले जोगाउन सक्छौँ, जग्गा दि नभए पनि हामीले जोड्न सक्छौँ, श्रीमान श्रीमती श्रीमती श्रीमान पनि जोड्न सक्छौँ, हामीले आमा बुबा पनि हामीले नभए पनि अरूलाई पनि आमा बाबा बनाउन सक्छौँ। सबै हामीले पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्य पुनर्महि सर्व पुनर्भ्यम लभ्यम न शरीरम पुनः। यो शरीर फेरि हामीले प्राप्त फेरि प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले यो प्राणायाम र योग गर्नलाई हामीले अल्छी नगरौँ कति पनि। कर्म नै हाम्रो धर्म हो, कर्म नै हाम्रो पूजा हो, आराम नै हराम हो। त्यसैले अहिले गर अहिले पाऊ, स्वयं गर स्वयं पाऊ, अहिले नभए कहिल्यै हुँदैन। हामी सधैँ व्यस्त र मस्त रहौँ, सधैँ योग गरौँ। प्रत्येक दिनको सुरुवात हामी योग र साधनाको साथ गरौँ। स्वस्थ व्यक्ति एवं समृद्ध राष्ट्रको निर्माण गरौँ। विश्राम अनुलोम विलोमको समय पनि सकिसकेको छ। हामी गर्छौँ अब भ्रामरी प्राणायाम। हातलाई पुरा कानमा बन्द गरेर भ्रमराले कराए जस्तो भ्रमर गराउनु, भ्रमर करा जस्तो गरौँ हामी बिस्तारै। अब हामी गर्छौँ उत्कृष्ट प्राणायाम। ओमकारको जप गर्छौँ बिस्तारै। यसमा हामी प्रणव ध्यान गर्न गइरहेका छौँ। भित्र हामी बाहिरको यात्रा हामीले धेरै गरिसकेका छौँ। हामी अब अन्तर यात्रा गरौँ। परम परम पिता परमात्माले सम्झिने हामीले ओम उच्चार गर्दै ध्यान गरौँ। आज्ञा चक्रमा ध्यान लगाएर हामी ध्यान गरौँ। श्वास प्रश्वासमा ध्यान दिउँ। हामीले समय हुँदाखेरि हामी घरमा चाहिँ हामी आधा घन्टा वा एक घन्टासम्म हामी गर्न सक्छौँ, तर हामीले समयको लागि यहाँ ख्याल राख्नु पर्ने भएकोले एकैछिन मात्रै हामी ध्यान गर्छौँ यहाँ। श्वासको श्वासमा ध्यान दिँदै ध्यान गरौँ। हामी श्वासले गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने, श्वासमा ध्यान दिउँ हामी।
चलिरहेको श्वासमा हामीले ध्यान दियौँ, हामी सरलमा चलिरहेको श्वासमा मात्रै ध्यान दियौँ हामी। अब दुवै हात अगाडि माथि लगेर आँखा कान नाक गाला सबैलाई हामी मालिस गर्यौँ यसरी तातो तातो हावाले, र हामीले मन्त्र पनि पढ्छौँ यसमा। पराग्रे बसते लक्ष्मी परमध्ये सरस्वती परमूले तु गोविन्द प्रभाते कर दर्शनम। अब हामी पृथ्वी माताले पनि ढोग्दाखेरि हामी यो त मन्त्र पढ्छौँ। समुद्रे बस्ने देवी पर्वत स्तन मन्दिते विष्णु पत्नी नमस्तुभ्यं पाद स्पर्शं क्षमस्वने। अब हामी गर्छौँ सिंहासन, वज्रासनमा बसौँ र खुट्टाले अलिकति यसरी फटाइदिउँ र हातले दुवै हात यसरी भित्र लगेर जिब्रो पुरै निकालेर सिंहले गर्जन गरे जस्तै सिंहले ठुल्ठुलो आँखा गरेर गर्जन चाहिँ हामी त्यस्तै गरौँ। हामी हास्यासन भन्छौँ। एकजना चाहिँ एकजना मान्छे चाहिँ जागिर खोल्न गएछ, जागिरको सिलसिलामा इन्टरभ्यू दिन गएछ। अनि इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ अनि मालिकले सोधेछ, अनि भाइ तपाईँले लेख्नु पढ्नु त आउँछ होला नि है, होइन भनेर सोधेछ। अनि ऊ त्यो काम खोज्न जाने मान्छेले चाहिँ के भन्छ भने, हजुर मलाई त लेख्न मात्रै आउँछ, पढ्न चाहिँ कति पनि आउँदैन भन्छ। अनि कस्तो मान्छे होला, अचम्म, लेख्न आउने पढ्न नआउने त्यस्तो पनि कहीँ हुन्छ र भने, ल ल के लेख्न आउ के लेख्न आउनेछ ल भने उसले कापी र कलम दिएछ। अनि कलम दिएपछि उसले चाहिँ पढ्ने कलमले कोर्दैछ, त्यसको कापी भरि कोर्दैछ। अनि त्यो हाकिम साहबले साथ एकदम जङ्गिरहेको, ए के गरेको हो तिमीले यस्तो, के लेखेको यस्तो भनेर जङ्गिएछ। अनि उसले चाहिँ मान्छेले के भन्छ भने, हजुर विनम्र भएर भन्छ, हजुर मैले त तपाईँले अघि नै भनिसकेको थिएँ नि, मलाई लेख्न मात्रै आउँछ पढ्न आउँदैन भनेर। आफ्नो माइक अनम्युट गर्नु होला है, ए माइक अनम्युट गरिदिनुहोस् न। गयो मेरो तन गयो योगाको ज्ञानैमा, सुख सन्तोष यो तत्त्व ज्ञानैमा, सुख सन्तोष यो तत्त्व ज्ञानैमा। मेरो मन गयो मेरो तन गयो योगाको ज्ञानैमा, सुख सन्तोष यो तत्त्व ज्ञानैमा, सुख सन्तोष यो तत्त्व ज्ञानैमा। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ज्ञान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ज्ञान, ध्यानद्वारा सिद्ध हुन्छ दिव्य ज्योति ज्ञान। मन गयो मेरो मन गयो योगाको ज्ञानैमा, सुख सन्तोष यो तत्त्व ज्ञानैमा, सुख सन्तोष यो तत्त्व ज्ञानैमा।
गयो योगा को जानैमा सुख संतोष यो तत्त्व जानैमा सुख संतोष यो तत्त्व जानैमा ज्ञानी बनो ध्यान करो योग करो साथी ज्ञानी बनो ध्यान करो योगी बनो साथी भरोसा विश्वास रखो परमेश्वर माथी मेरो मन गयो योगा को जाने मा सुख संतोष यो तत्त्व जाने मा सुख संतोष यो तत्त्व जाने मा सुख संतोष यो तत्त्व जाने मा अब हामी शान्ति पाठ गर्न गइरहेका छौँ। ओम शान्ति पृथ्वी शान्ति शान्ति हृदय शान्ति ब्रह्मा शान्ति विश्वदेवाय शान्ति ब्रह्मा शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेधियो शान्ति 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 माता भूमि ही पुत्रो हम पृथिव्या मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव अतिथि देवो भव सदा प्रसन्न मुखमीष्ट वाणी सुशीलता च स्वजने सुसख्यम् सदा प्रसन्न कुलहीन हनम् चिहनाति देहे हृदिवस्थितानाम् चिहनाति देहे हृदिवस्थितानाम् ओम धन्यवाद। आजको कार्यक्रम कस्तो भयो के भयो हजुरहरूले समीक्षा गर्नुहोला, भुल त्रुटि भएमा क्षमा दिनुहोला। धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु अञ्जना गुरुमालाई। एकदमै उत्कृष्ट, एकदमै सरल भावबाट एकदमै उत्कृष्ट कक्षा सञ्चालन गरिदिनु भयो। विभिन्न सङ्गीतको साथसाथै प्राणायाममा सङ्गीत दिँदै सरल भावले सहज तरिकाबाट हजुरले आज एकदम राम्रो कक्षा सञ्चालन गरिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरको त साह्रै मिठो स्वर पनि रहेछ, श्लोक पनि त्यत्तिकै राम्रो, त्यसपछि अहिले लास्टमा गर्नुभएको भजन पनि चुट्किला पनि त्यत्तिकै राम्रो। हजुर त एक फेर योग चौतारीमा पनि हजुरको बाणी, हजुरका विभिन्न गीतहरू सङ्गीतहरू हामीले सुन्न पाए, हामी रमाइलो शुक्रबारको दिन सुन्न पाए अझ आभारी हुने थियौँ जस्तो लाग्छ। एकदमै मिठो स्वर लाग्यो मलाई, धेरै धेरै धन्यवाद हजुरलाई। अब हाम्रा प्रमुख अतिथिज्यू उर्मिला डङ्गोलज्यू हाम्रो सामु अझै हुनुहुन्छ, उहाँ आफ्ना शुभभाव राखिदिनु हुन म उहाँलाई विनम्र अनुरोध गर्दछु। उर्मिला डङ्गोल हजुर, फेरि उचित नमन सबैलाई टक्र्याउन चाहन्छु। यो जुन यो सबैले गर्नुपर्ने पनि हो, पहिलेदेखि यो गर्दै आएकाहरू पनि छन् र नगरेकोहरूलाई पनि हामीले यसरी प्रचार प्रसार गरेर यो अगाडि बढाउनु नै छ, बढी पनि रहेको छ। विगत 10 वर्षदेखि म यसमा ध्यानमा लाग्या छु र यसबाट कति फाइदा बेफाइदा भन्ने कुरा नभनिकन भन्नु त अझ मिल्दैन, आफैले
यो ग्रहण गर्नुपर्ने हो, आफै ध्यानमा आएर सिक्नु पर्ने हो, जान्नु पर्ने हो। केही हामी के गर्छौँ भने, केही भयो भने ल औषधि लिइहालौँ भन्ने पनि धेरै जसोको त्यस्तो बानी छ। तर औषधि नलिकन, औषधि दिँदा, औषधि खाँदा एकले अर्कोलाई बिगारिरहेको हामीलाई थाहै हुँदैन। तर ध्यानमा लाग्यो भने 24 घन्टामा एकदम 1 घन्टा आफ्नो लागि टाइम दिएर ध्यान बस्दाखेरि धेरै उपलब्ध हुने भएपछि हामीले किन नगर्ने भन्ने मनमा राख्नुपर्छ। अब यो ध्यान सम्बन्धी चाहिँ अब अघि पनि गुरुआमाले भनिहाल्नु पर्यो, मैले पनि दोहोऱ्याएर भनिरहेछु, 24 घन्टामा हामी 1 घन्टा आफ्नो लागि ध्यान गरौँ, आफ्नो टाइम दिउँ ध्यानमा। मतलब काम छ भनेर हामीले आत्तिनु हुँदैन। ध्यानको मान्छेहरूले काम गर्दाखेरि काम पनि धेरै सिद्धिने रहेछ, र औषधि खानु नपरेपछि जिउ पनि राम्रो हुँदै आउने रहेछ, र आँखाको पनि यो तेज बढ्ने, अनि आफ्नो यो ध्यानले मन सफा हुने, रिस कति पनि नउठ्ने, कुनैको चिन्ता नहुने। अब हुन त संसार अनित्य हो, मृत्यु भन्ने सत्य हो, तर मर्नुपर्छ भनेर मर्नु अगाडि पनि ध्यानै ध्यानै ध्यानैबाट हामी मर्नुपर्छ, हाँसी हाँसी मर्नुपर्छ। अघि पनि कुरा आइसक्यो, आखिरमा लिएर जाने के छ र हाँसी हाँसी हामी मरौँ। अहिले यो कोभिडको टाइममा त कति मान्छे घरैमा भइरहेको भएर काम पनि काम काम भनेर मात्रै लाग्ने होइन, आफ्नो मन चाहिँ ध्यानमा पनि राख्नुपर्छ। र अहिले त यो अलम विलम भयो, कपाल भाती भयो, अब ईश्वरको नाउँ लिएर हामीले ध्यान गर्छौँ गर्नुपर्छ भन्ने त सबैलाई थाहा हुँदा हुँदा पनि गर्न सक्दैन मान्छेले। त्यसैले जहाँ जाँदा पनि मैले यही ध्यान सम्बन्धी कुरा राखेको छु, आफ्नो अनुभव राखेको छु, यो ध्यान भन्ने कुरा चाहिन्छ है भन्ने कुरा चाहिँ राख्दै गएको छु। अहिलेको नानीहरूलाई पनि मैले स्कुलमा पनि सिकाएको छु र ज्येष्ठ नागरिकहरूलाई पनि सिकाएको छु। मैले भन्नु पर्दाखेरि मेरो यो सुश्री भद्रकुमारी कलेज सदनमा ज्येष्ठ नागरिक हस्पिटल एन्ड रिसर्च सेन्टरमा पहिल्यैदेखि हामीले ज्येष्ठ नागरिकहरू राखिरहेछौँ र अहिले पनि छ, र उहाँहरू पनि ध्यानमा चाहिँ आफ्नो समय अनुसारले गरिरहनु भएको छ। कहिलेकाहीँ अल्छी गर्नुहुन्छ, म्याम यो गर्न सक्दिनँ त्यो गर्न सक्दिनँ, त्यसो नभन्नु, गर्दै जानु अनि बढाउँदै जानु भन्ने चाहिँ नम्र भावले उहाँहरूलाई अनुरोध गर्छु, र बच्चाहरूलाई पनि अगाडि नै बसेर गराइराखेको छु। अहिले हाम्रो भन्नुपर्दाखेरि यो सदनमा हाम्रो सुश्री भद्रकुमारी घलेको सदनमा म अहिले यो ज्येष्ठ नागरिक हस्पिटल रिसर्च सेन्टरमा अध्यक्ष भएर काम गरिरहेको भयो। पहिला त सदन पुरै हेर्थेँ म, भद्रकुमारी घले सदनकै अध्यक्ष भएर काम गरिरहेको छु भने, अहिले चाहिँ यो ज्येष्ठ नागरिक हस्पिटल एन्ड रिसर्च सेन्टरमा मात्रै चाहिँ बसेर काम गरिरहेछु। र ध्यानको साथसाथै जति पनि महिलाहरूको लागि मैले एउटा सहकारी 25 वर्ष भयो अहिले महिला सहकारी खोलेको, त्यसमा चाहिँ माइक्रो फाइनेन्स हाम्रो 10-10 जना समूह बनाएर अब कामको साथसाथै मतलब माम पनि मिल्ने, हामी कुनमा केमा संलग्न गरेर काम गर्न सक्छौँ त हामी, ल आउनुहोस् तपाईँहरू र काम गर्नु भनेर काम गर्न लगाउँदा, सुरुमा त महिलाहरू बाहिर निस्किनलाई साह्रै अल्छी गर्ने, घरबाट पनि छोड्ने नमान्ने, तर महिला पहिला भएर अहिले काम गरिरहेको छ। र अहिले मेरोमा यो महिला सहकारीमा 9 वटा शाखा खोल्न सफल भएको छ, र 9 वटा शाखामा हरेक शाखामा 1400-1500-1600 सदस्य गरेर अहिले 20,000 महिला चाहिँ महिलाहरू अगाडि बढेर काम गरिरहेको छ। अहिले धेरै शक्ति बढेको छ महिलाहरूको, जुन यो कामको साथसाथै यो पैसा त चाहिहाल्यो, पाइला पाइलामा पैसा नभई के हुन्छ, र हिजो आज र पहिला पनि, र त्यसरी महिलाहरू काम गरेर आएको कुरा पनि यहाँहरू समक्ष राख्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। यो कोभिडले गरेर हामी चिन्ता नगरौँ, यो पहिलो फेज, सेकेन्ड फेज, थर्ड फेज आइ नै रहन्छ, आफ्नो मनलाई सफा गरौँ र हामी योतिर लागौँ, यो प्रणामतिर लागौँ। यो गर्नु अति नै आवश्यक छ, अति नै आवश्यक छ, धेरैले बुझिसके पनि छ, र यो
यो अहिले कोभिडले गरेर बाहिर जान नमिल्दाखेरि कसरी टाइम बिताउँदा भन्ने कुरा मान्छेलाई लाग्ला, आफ्नो खुबी अनुसार आफूलाई मनमा लागे अनुसार चाहिँ हामीले गर्दै जानुपर्छ। लेख लेख्न पनि मैले धेरै नै अगाडि बढाएँ, लेखेँ यो कोभिडको टाइममा। सुरुमा त पुरानो किताबहरू केलाएँ पढेँ, त्यसपछि होइन एउटा उपन्यासै लेख्नु पर्ला भनेर उपन्यास लेख्दै जाँदा सुरुको उपन्यासै धेरैले मन पराएको भएर मैले दोस्रो उपन्यास पनि सुरु गरेँ। त्यसरी आफ्नो मन कतातिर जाँदा आफूलाई आनन्द हुन्छ त्यतातिर हामी लाग्नुपर्छ। हिजोको कुरालाई हामीले कति पनि सम्झनु हुँदैन, हिजोको कुरा भने माइक अन म्युट गर्नु होला है। अनम्युट हुनु उर्मिला हजुर, मन भइरहेको छ, सबै सुनिरहेछ है, अघिसम्म बोलिरहेको छ, सबै ठिकै भइरहेछ होला। र अहिले हामीले जुन एक घन्टा ध्यान बस्यौँ यो हामी गर्यौँ, यो 24 घन्टामा मैले भनिहालेँ कुनै कुनै कुरा अब दोहोरिन्छ होला, किनभने मेरो अघि कुरा कति कतिको तपाईँहरूले सुन्नु भएन थाहा भएन। त्यसैले मैले भनिहालेँ महिलाहरू अहिले एकदमै अग्रसर भएर काम गरिरहनु भएको छ, बढ्नु पनि पर्छ, महिला पहिला भएर काम गरिरहेछ। मेरो सहकारीबाट पनि धेरै महिलाहरू अगाडि बढेर अहिले काम गरिरहेछ भने अहिले हाम्रोमा 20,000 महिलाहरू छन् र काम गरिरहनु भएको छ। र समूह समूहले हामीलाई पैसा दिएर कुनै घर टिटो राख्नुपर्ने छैन, जग्गा टिटो राख्नुपर्ने छैन, समूह मिल्ने र काम गर्ने, समूहमै काम गर्ने, समूहबाटै चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउनेलाई हामीले टेवा दिइरहेछ भने ती महिलाहरूलाई एकजनालाई 3 लाखको दरले हामीले अहिले दिन सफल भयौँ। सुरुमा त हामीले 50,000-60,000 काम सुरु गरेको, अहिले मेरो सहकारी भनेको 25 वर्ष पुरानो भएको हुनाले अहिले धेरै विश्वासको महिलाहरू अगाडि आइरहनु भएको छ। पहिल्यैदेखि संलग्न महिलाहरूले यति राम्रो काम गरिरहनु भएको छ। यो ध्यानको विषयमा मैले अघि पनि भने, अब फेरि दोहोऱ्याउँदै पनि छु, मैले भने 24 घन्टामा हामीले 1 घन्टा आफ्नो लागि टाइम छुटाएन भने के गर्ने, त्यसैले ध्यान चाहिँ बढाउनु पर्छ हो। यो मुख्य चाहिँ यो एकदमै प्रचार प्रसारमा आएको पनि छ यो हाम्रो यो ध्यान सम्बन्धी, र धेरैले गर्ने र मन पराउने चाहिँ यो अलम विलम पनि हो, कपालभाती पनि हो। त्यसैले यो ईश्वरलाई सम्झेर हामीले योग र ध्यानलाई अगाडि बढाउनु पर्छ, र हिजोको कुरालाई हामीले सम्झिनु हुँदैन, यो मनलाई एकदम आनन्द राखेर अगाडि बढ्ने हो। हिजोको कुरालाई हामीले नसम्झौँ, दुःख सुख भनेको त्यस्तै हो, सुख भन्ने कुरा कसैले दिने होइन, आफैले लिन जान्नुपर्छ भनेर बुझ्नुपर्छ। म जहाँ जाँदा पनि म यही भन्थेँ, सुख भन्ने कुरा कसैले दिने होइन, आफूले लिन सक्नुपर्छ, आफूले खोज्नुपर्छ भनेर भन्थ्यो। त्यसैले यो साँच्चै पनि हो, त्यसैले यो संसार अनित्य हो, सबलाई थाहा भएको कुरा हो, मृत्यु भन्ने कुरा सत्य हो, तैपनि हामी मृत्यु सत्य हो र हाँसी हाँसी हामी मर्न चाहन्छौँ, र यो आया र आथा भएन भनेर हामी नबसौँ। यो योगले धेरै राम्रो हुने भएको हुनाले सबैले बुझि पनि सकेका छ, यसलाई बढाउनु पनि पर्छ। आज म गर्दिनँ भन्न साथ तपाईँलाई 3 दिन फेरि त्यो ध्यानमा आउनलाई गाह्रो हुन्छ, त्यसैले मैले भने 24 घन्टामा 1 घन्टा चाहिँ अथवा 2 घन्टा जति सक्यो उति ध्यानलाई अगाडि बढाउनु पर्छ। र कोभिडको समयमा कति मान्छेहरू अल्छी भएर सुतेर खेलेर, अब अरू त नभनौँ, खान नहुने चिज खाएर पनि मान्छेले आनन्द लिइरहेका होलान्, तर त्यतातिर हामी नलागौँ। र अहिले कोभिडको टाइममा म लेखतिर मैले अगाडि बढाएँ र सुरुमा लेखहरू लेखेँ, लघुकथाहरू लेखेँ, त्यसपछि मैले उपन्यासै सुरु गरेँ। अहिले मेरो आत्मा सम्बन्ध भन्ने एउटा उपन्यास पनि मैले निकालिसकेको छु भने
अर्को उपन्यास मैले लेखिरहेको छु, त्यसैले म के आग्रह गर्छु भने आफूलाई मन लागेको कुरामा अगाडि बढौँ, नराम्रो कुरा मनमै नराखौँ र यसरी हामी अगाडि बढ्नुपर्छ। यो आज तपाईँले जुन मलाई प्रमुख अतिथिमा बोलाएर यो दुई शब्द कुरा राख्ने मौका दिनुभएकोमा पनि म धेरै खुसी छु र आयोजकलाई धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु। मसँग कुनै कुरा सोध्नु छ बुझ्नु छ भने पछि पनि मलाई फोनमा कन्ट्याक्ट गर्नुहुँदा पनि हुन्छ र म तपाईँहरूले बोलाएको बेलामा म सधैँ नै आउँछु पनि। म यो वाचा पनि गरेँ, त्यसैले यो ध्यानभित्र बसेर ध्यानमा मन लगाएर ध्यानतिरै हामी जाउँ। अब यति भन्दै मेरो यो दुई शब्द यही नै टुङ्ग्याउन चाहन्छु। पुनः एकचोटि सबैलाई नमन को ज्ञान अभिवादन गर्दै म बिदा हुन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथि थियो उर्मिला डाङ्गोलज्यूलाई। एकदमै खुसी लाग्यो हजुर पनि योग ध्यानमा लाग्नु भएको सुन्दाखेरि, र हाम्रो पनि यस योग चौतारीको सन्ध्याकालीन सत्रमा हामीले 8 बजेदेखि 9 बजेसम्म हामीले ध्यान सत्र सञ्चालन दैनिक रूपमा गर्दै आइरहेका छौँ। यो हजुरको जानकारीको लागि हजुरलाई पनि समय मिल्छ, यदि अनुकूल मिल्छ भने हजुरले 7 बजेदेखि ज्ञानशाला हाम्रो 7 बजे हुन्छ भने 8 बजेदेखि 7 बजेसम्म र 8 बजेदेखि 9 बजेसम्म हाम्रो ध्यानशाला दैनिक रूपमा हुँदै गइरहेको छ। यसमा मिल्छ भने हजुर पनि जोडिनु हुन म विनम्र अनुरोध हजुरलाई गर्दछु। र एकदमै खुसी लाग्यो हजुर यति धेरै सेवामा लाग्नु भएको रहेछ। हाम्रो मानव भएर हामीले जन्म लिइसकेपछि हामीले सेवा कार्यमा आफ्नो जीवनलाई समर्पित गर्न सक्नु नै हाम्रो ठुलो धर्म हो भन्ने बुझ्दै हजुरले धेरै वृद्धहरूलाई बाल बालिकाहरूलाई खाना खुवाउनेदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू हजुरले सञ्चालन गरिरहनु भएको सुन्दा एकदमै एकदमै खुसी लागेको छ। हजुरलाई आभार व्यक्त गर्न चाहन्छु। र खासमा सेवा कार्यमा हामीले देखेको तथ्याङ्क अनुसार गरेको ऊ अनुसार लाग्ने भनेकै महिला दिदीबहिनीहरू नै धेरै देखिएको छ। र यो सेवा कार्य किनभने उहाँहरू पुरुष दाजुभाइहरूभन्दा कारुणिक हुन्छन् र मनले धेरै उहाँहरूको दुःखलाई छिट्टो महसुस गर्न सक्छन् र त्यस कारणले हजुरले पनि सायद त्यसै भएर यो कार्यमा हजुर संलग्न हुनुभएको होला। हजुरका विभिन्न उपन्यासहरू विभिन्न लेखहरू हजुर त्यसतिर पनि लाग्नुभएको सुन्दा धेरै धेरै खुसी लागेको छ। हजुरलाई धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब ढिलो नगरिकन हामी हाम्रो आजका यस व्यवस्थापन पक्ष सम्हाल्नु हुने हाम्रो व्यवस्थापक साहना श्रेष्ठ गुरुज्यूलाई आफ्ना शुभभाव राखी उर्मिला डङ्गोल प्रमुख अतिथिज्यू र हाम्रो अञ्जना श्रेष्ठ प्रशिक्षकज्यूलाई धन्यवाद साथै यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिनुहुन म साहना गुरुलाई अनुरोध गर्दछु। साहना गुरु, धेरै धेरै धन्यवाद आजको कार्यक्रम सञ्चालिका आदरणीय गुरु सुधा किशोर गुरु आमालाई धेरै धेरै धन्यवाद। अनन्त संसार समुद्र तारा नौकायिताभ्याम् गुरुभक्तिदाभ्याम् वैराग्य सम्राज्यदा पूजनाभ्याम् नमो नमः श्री गुरुपादुकाभ्याम् नमो नमः श्री गुरुपादुकाभ्याम्। स्वामी महाराज आचार्य श्री कृष्णमूर्तिलाई नमन वन्दन गर्दै यस पतञ्जलि समिति नेपालका केन्द्रदेखि साधना केन्द्रसम्म रहनुभएका सम्पूर्ण गुरुवर्गहरूलाई र जुम्मा रहनुभएका सम्पूर्ण गुरुवर्गहरूको स्मरणमा सम्पूर्ण गुरुवर्गलाई ओमको नमन टक्राउन चाहन्छु। सुप्रभातम ओम। आजको क्लास ग्रहण हुने आदरणीय अञ्जना श्रेष्ठ गुरुआमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले छोटो समयमा धेरै आसन
सरल तरिकाले सूक्ष्म तरिकाले सबैले बुझ्ने तरिकाले गाउनु भएको छ उहाँलाई नमन वन्दन गर्न चाहन्छु। उहाँको मिठो स्वर अघि हाम्रो सञ्चालिका सुधा गुरुआमाले पनि भनिसक्नु भयो एक चौतारीमा हजुरको खाँचो छ भनेर। हो, एक चौतारीले यस्तै स्वरको धनी आफूलाई इन्ट्रेस्ट भएको भजन गीत गाउनको लागि राख्नको लागि एउटा प्लेटफर्म हिजो मात्रै सङ्गीत दिवसमा हामीले उद्घाटन गरेका छौँ र सोमबार प्रत्येक सोमबारको दिन भजन रहेको हुन्छ। उहाँहरूले पनि अवश्य आजका प्रमुख प्रशिक्षक आदरणीय गुरुआमा अञ्जना श्रेष्ठले यसमा सदैव एक चौतारीलाई साथ दिनुहुन्छ र क्लासको लागि जुन एउटा कुशल शिक्षकमा हुनुपर्ने सम्पूर्ण बुढादेखि लिएर युवादेखि लिएर बच्चासम्म सम्पूर्णले गर्नु सक्ने उहाँले आजको क्लासलाई एकदम राम्रोसँग भजन सुरुल्यो भाकामा सँगसँगै आनन्दसँग आज क्लास समापन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पुनः फेरि साथसाथै योग चौतारी पनि उहाँ सँगसँगै रहनुहुनेछ। उहाँ योग चौतारीको एउटा मेम्बर पनि रहनुहुन्छ। आफूले क्लास दिएको ठाउँमा आफू गएको ठाउँमा माया लागेर आइरहेको छ। हामी उहाँ नबोलाए पनि बोलाए पनि आउने एउटा एकपटक बाटो देख्यो भने हर वखत आइरहेका हुन्छौँ। त्यसै गरेर पुनः उहाँलाई हरेक दिन यो हाम्रो विभिन्न ठाउँबाट हाम्रो प्रदेश जिल्ला केन्द्रदेखि त जुम सञ्चालन भएको छ। विभिन्न ठाउँबाट हामीले बिहानको समयमा योगमय जीवन बिताउनु पर्छ, रोग नराख्न दिउँ, शरीरलाई योग गरौँ, निरोग रहौँ भन्ने उद्देश्य साथमा त लिइरहेका छौँ। त्यसमा पनि यो गएको लकडाउनदेखि हामीले यसमा यो योग चौतारीको निर्माण गरेका हौ। जुन अहिले यो दोस्रो लकडाउन सुरु भइसकेको छ, हामीले यो गएको एउटा लकडाउनदेखि सुरु गरेका थियौँ र त्यहाँबाट अहिलेसम्म निरन्तरता दिइरहेका छौँ र उहाँलाई नमन वन्दन गर्न चाहन्छु। विशेष नमन वन्दन आजका प्रमुख अतिथिज्यू उर्मिला डङ्गोलज्यूलाई नमन गर्न चाहन्छु। आफ्नो कार्य व्यस्तताको कारण पनि हामीलाई समय बिहानको समयदेखि अहिलेसम्म निरन्तरता साथ दिइरहनु भएको छ, हामीलाई अवलोकन गर्नुभएको छ र उहाँ पनि एउटा योगी नै हुनुहुँदो रहेछ। खुसी लाग्यो, महिलाले पनि एउटा यति जिम्मेवारी सम्हाल्नु भएको छ कि उहाँले आफ्नो जीवन देखेर आफ्नो जीवनदेखि बाहिरको जीवन बाहिरको जुन महिलाहरू पिछडिएर बसेका हुन्छ उनलाई पनि अगाडि ल्याउनलाई उनलाई पनि गर्नु महिलाहरू आत्मविश्वास आत्मबल दिनलाई उहाँले धेरै सपोर्ट गर्नु। वरिष्ठ समाजसेवी आजका प्रमुख अतिथि उर्मिला डङ्गोलाई नमन वन्दन गर्न चाहन्छु। उहाँको कारणले गर्दाखेरि धेरै महिलाहरूले बेरोजगारी बस्नु परेको छैन, रोजगारी पाउनु भएको छ। उहाँ एकदम सुन्दा हुनुभयो। मलाई आज एक चौतारीमा बिहान प्रमुख अतिथि 4 बजी हुँदाखेरि पनि मलाई गाह्रो लागेन भने किनभने उहाँले दैनिकी ध्यान जप गर्नुभएको कारण उहाँले ठ्याक्कै 4:15 हामीसँग हामी माझमा अहिलेसम्म नै निरन्तरता भइरहनु भएको छ र आगामी दिनमा पनि निरन्तरता भइरहन्छ म पूर्ण विश्वास लिएको छु। हजुरलाई हर वखत हर समय स्वागत गर्न चाहन्छौँ योग चौतारी परिवारमा। हजुरलाई समय पनि बिहान उठ्ने समय हजुरकोमा यसमा पनि समय ठ्याक्कै मिल्छ। हजुरलाई हर समय जस्तो भन्नुभयो सम्झिन हामीले हरेक दिन सम्झिन्छौँ। हाम्रा प्रमुख अतिथिज्यूलाई हामीले आमन्त्रण गर्छौँ, उहाँलाई हाम्रो पासपोर्ट आइडी दिन्छौँ र हरेक दिन हामी सँगसँगै साथ रहेर हामीलाई मार्गदर्शन देखाउनको लागि हामी हजुरको खाँचो भएको छ। हजुरलाई हरेक दिन स्वागत गर्न चाहन्छु र नमन वन्दन गर्न चाहन्छु। यसै गरी नै हामी बिचमा आगामी दिनमा पनि निरन्तरता हजुरलाई दिइराख्नुहोला। हजुरका ती जुन जति पनि महिला दिदीबहिनीहरूलाई आत्मविश्वास दिनुभएको छ एउटा त्यो आत्मविश्वासले निरन्तरता यसमा पनि धेरै जुमबाट पनि देश विदेशमा रहनुभएका महिलाहरू पनि जोइन भएको हुन्छ। हजुरको ती विश्वासको कारण हजुरका ती सहकारी कहाँ छ हजुरले भन्नुभयो हामीले महिलाहरूलाई यसरी अगाडि बढाउँछौँ। अहिलेसम्म 25 वर्षको त हजुरको अनुभव छ कसरी कुन काममा गर्दाखेरि महिला दिदीबहिनीलाई अगाडि सपोर्ट गर्न सक्छौँ भने त्यो अनुभव सेयर गर्नलाई पटक पटक हामी माझमा आइदिनु होला। म हजुरलाई नमन वन्दन गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु र जुममा रहनुभएका अहिलेसम्म हामीलाई साथ दिनु रहनुभएका सम्पूर्णलाई पनि म नमन वन्दन गर्न चाहन्छु। यसरी हरेक दिनमा हजुरको साथ सहयोगले गर्दा हामी आज 725 श्रृङ्खलासम्म आइपुगेका छौँ। हजुरको साथ सहयोग हजुरले सेयर गरिदिनुहुन्छ एउटा पुण्य कमाउनलाई हामी विशेष मन्दिरमा गएर पूजापाठ गरेर मात्र पुण्य कमाउँछु कि भन्ने हाम्रो मानसिक मा रहेको हुन्छ तर
एउटा रोगी व्यक्तिलाई यो जुन दिन हामीले हरेक दिन क्लास यो शिविर क्लास शिविर सञ्चालन गरिरहेका हुन्छ त्यो सेयर गरेर हजुरको अन्तिम व्यक्तिसम्म पुग्यो भने एउटा रोगी व्यक्तिलाई एउटा यो सन्देश पुग्यो भने यो गर्दा यो ठिक हुने रहेछ यो रोगबाट हामीलाई सन्चो हुँदो रहेछ भने एउटा उहाँलाई एउटा औषधि पाउनु भयो भने सेयर गरेर पाउनु भयो भने अवश्य पनि एउटा पुण्यको काम हजुरले पाउनुहुन्छ र हजुरलाई उहाँले बाँच्दासम्म धन्यवाद दिइराख्नुहुन्छ किनभने हजुरले सेयर गरेर पाउनु भयो उसले गर्दाखेरि मैले पाएँ र मेरो औषधि उपचार मैले आफूभित्र रहेछ भन्ने एउटा उहाँलाई आत्मबल विश्वास बगेर जागेर आएको हुन्छ र उहाँ आफू स्वयं बिरामी पनि मैले पनि गर्न सक्दो रहेछु म भित्र पनि औषधि रहेछ भन्ने योगको जुन सन्देश छ उहाँलाई तपाईँले पढ्नु भयो भने उहाँलाई पनि हजुरले एउटा पुण्य काम गर्नुभएको हुन्छ हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र फेसबुकमा रहनुभएका धेरै मित्रहरू हुनुहुन्थ्यो आज झन्डै झन्डै 100 हाराहारीमा पुग्नु भएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु उहाँ पनि आफ्नो परिवार सँगसँगै रहेर एउटा बिहानको शुभ सायद उहाँले आफ्नो बिहानीको सुरुवात योगबाट गर्नुभएको छ आफ्नो शरीरलाई स्वास्थ्य राख्न राखेर गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरेर अघि ध्यानको महत्त्वपूर्ण हाम्रो प्रमुख अतिथिज्यूले बताइसक्नु भएको छ यसै गरेर लुम्बिनी प्रदेशद्वारा सञ्चालित ओम च्यान्टिङ ध्यान पनि आज एक वर्ष प्रथम वर्ष पुगिरहेको छ त्यसमा पनि बेलुकाको सत्रमा हामी पनि त्यसमा जोइन हो र उहाँको आइडी छ 48 72 38 30 त्यहाँ ध्यान होम च्यान्टिङ भयो प्रत्येक दिन भएर आज प्रथम वर्ष समापन भइरहेको छ त्यस ध्यान सत्रमा पनि सहभागी हो र सम्पूर्ण प्राविधिक टिममा रहनुभएका आजका व्यवस्थापन टिममा रहनुभएका सम्पूर्ण दिव्यवर्ग गुरुहरूमा प्रत्येक हप्तामा रहनुभएका गुरुवर्गहरूलाई पनि नमन भन्न गर्न चाहन्छु आदरणीय गुरुले हाम्रो यो ओम च्यान्टिङको निमन्त्रणा हामीलाई हामी बिचमा सेयर स्क्रिनबाट गरिरहनु भएको छ सबैलाई हेर्न अनुरोध गर्छु यसैमा सहभागी हुँला बेलुकाको सत्रमा र यता पनि प्रत्येक दिन हामीले आदरणीय गुरु लुम्बिनी प्रदेश धर्मराज पखरेल गुरुबाट प्रत्येक दिन 8-8 to 9 हामीले ध्यान सत्रलाई पनि प्रत्येक दिन बढाइरहेका छौँ 8-9 यसरी यहाँमा पनि प्रत्येक दिन ध्यान सत्र भइरहेको हुन्छ र हजुरलाई सम्पूर्णलाई नमन वन्दन गर्न चाहन्छु पुनः फेरि म यो माइक आदरणीय गुरु सुधा केसी गुरुआमालाई हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु धेरै धेरै गुरु हजुर हजुरलाई आफ्नो धन्यवादका साथ शुभभाव राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु अब हामी कार्यक्रमको अन्त अन्तमा आइसकेको छौँ अन्तमा आज यस प्रविधिमा रहेर हामीलाई सहयोग गर्नुहुने शोभा अनामिका गुरु प्रतिभा गुरु भरत गुरु कल्पना गुरु मोहन गुरु लगायत सम्पूर्ण गुरुहरूमा मैले कतै नाम छुटाएँ भने क्षमा माग्न चाहन्छु सम्पूर्ण आज हामीलाई सहयोग गर्ने सम्पूर्ण गुरुहरूलाई विशेष विशेष धन्यवाद टक्र्याउन चाहन्छु र यस त्यसमा सहयोग गर्नु आज हाम्रो यो मङ्गलबारको व्यवस्थापन टिममा रहनुहुने बिजु पन्त गुरुमा कल्पना सिगदेल गुरुमा बिमला राउत गुरुमा र कमला सापकोटा गुरुमा शान्ता गुरुमा दीपक गुरु कैलाश गुरु विमल गुरु लगायत सम्पूर्ण गुरुहरूलाई पनि विशेष धन्यवाद टक्र्याउँदै आज यस कार्यक्रममा 136 जोडिनु भएको थियो सम्पूर्णलाई विशेष धन्यवाद टक्र्याउन चाहन्छु अब हाम्रा प्रमुख अतिथिलाई हामीले शुभकामना राखेको छ अन्तमा मबाट कुनै यो कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट कुनै गल्ती त्रुटि भए क्षमा माग्दै अब अन्त्यमा हाम्रो शोभा अनामिका गुरु जो चाहिँ हाम्रो यस योग चौतारीका मेरुदण्ड पनि हुनुहुन्छ उहाँ पनि उहाँलाई चाहिँ आफ्नो शुभभाव एउटा राखी सबैलाई धन्यवाद दिँदै शुभभाव राखिदिएँ र एउटा सङ्गीत गीत बजाएर आजको कार्यक्रम समापन गरिदिनु हुन पनि म अनुरोध गर्दै सानो आज मङ्गलबार भएको भएर सानो एउटा गणेश भजनको साथ म हजुरहरूसँग बिदा हुन चाहन्छु कुनै गल्ती त्रुटि भए पुनः क्षमा माग्दै म सानो भजनका साथ हजुरहरूसँग क्षमा हुन चाहन्छु गौरी सुताय ओम नमो गौरी सुताय ओम नमो
गौरी सुताय ओम नमः ओम विघ्नेश्वराय ओम नमः ओम विघ्नेश्वराय ओम नमः ओम साई सुराय ओम नमः ओम साई सुराय ओम नमः ओम गौरी सुताय ओम नमः ओम गौरी सुताय ओम नमः ओम विघ्नेश्वराय ओम नमः ओम विघ्नेश्वराय ओम नमः ओम गौरी सुताय ओम नमः ओम गौरी सुताय ओम नमः ओम विघ्नेश्वराय ओम नमः ओम ओम नमः ओम ओम नमः ओम विघ्नेश्वराय साई सुराय ओम नमः ओम साई सुराय ओम नमः ओम गौरी सुताय ओम नमः धन्यवाद हजुर ओम सम्पूर्णमा ओम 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 धन्यवाद आदरणीय दी सुधा दिदी हजुरलाई धेरै धेरै धन्यवाद आजको यो सत्रको अत्यन्तै सुन्दर तरिकाले कार्यक्रम सञ्चालन गर्नुभयो हजुरलाई धन्यवाद र यसको लागि पनि धन्यवाद कि मलाई बोल्ने सुवर्ण अवसर हजुरले प्रदान गर्नुभयो त्यसको लागि पनि हजुरलाई धन्यवाद सर्वप्रथम त उपस्थित सम्पूर्णमा ओमको नमन गर्न चाहन्छु स्वामीजी र आचार्य श्रीको सुषमा उपस्थितिलाई पनि नमन वन्दन गर्न चाहन्छु आजको यस सत्रको व्यवस्थापक आदरणीय मित्र सहना श्रेष्ठज्यू मेरो प्यारो मित्र हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु अत्यन्तै सुन्दर कार्यक्रम हजुरले व्यवस्थापन गर्नुभयो र सम्पूर्ण हजुरका टिमलाई पनि धेरै धेरै धन्यवाद जुन यस्तो सुन्दर कार्यक्रम हजुरहरूले व्यवस्थापन गर्नुभयो र आजका प्रमुख अतिथिज्यू उहाँ पनि उहाँको व्यस्तताको समयलाई पनि मध्यनजर साइडमा राखेर यस कार्यक्रमलाई हाम्रो यो चौतारीलाई समय दिन दिइदिनुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु उहाँको शुभवाणी सुन्ने सुवर्ण अवसर हामीलाई प्रदान भयो जो समाजसेवी हुनुहुन्छ एकदमै व्यस्त हुनुहुन्छ र पनि हाम्रो यस कार्यक्रममा आएर हामीलाई समय दिनु भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहनेछ एकदमै सौभाग्य पनि हुनेछ हाम्रो लागि किनकि एउटा समाजसेवी भनेको समाजको सेवा गर्दा गर्दै पनि यहाँ आइदिनु भयो र आजको क्लास लिनुहुने आदरणीय गुरुआमा अञ्जना श्रेष्ठ गुरुआमालाई पनि धेरै धेरै धन्यवाद उहाँको क्लास अत्यन्तै सुन्दर हुन्छ सुनिरहँ बसिरहँ जस्तो लाग्ने क्लास उहाँलाई धेरै धेरै धन्यवाद जो यो मञ्चमा आउनुहुन्छ बारम्बार र हामीलाई यस्ता सुन्दर क्लासहरू दिइदिनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई धन्यवाद त मैले नदिनु पर्ने हो किनकि मेरो धन्यवाद त यति सानो हुन्छ हजुरहरू सम्पूर्ण सधैँ आइदिनुहुन्छ यो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ हाम्रो यो शिव चौतारीलाई सजाइदिनुहुन्छ यसको लागि हजुरहरूलाई नमन वन्दन गर्न चाहन्छु र सम्पूर्ण आजका टिम हाम्रो आदरणीय गुरु लवराज भट्टज्यू जो हाम्रो योग चौतारीको मेरुदण्ड हुनुहुन्छ उहाँ योग चौतारीको परिकल्पनाकार हुनुहुन्छ उहाँलाई पनि नमन वन्दन गर्दै केन्द्रदेखि योग साधना केन्द्रसम्मका जुम र फेसबुकमा अहिलेसम्म रहनुभएका अति आदरणीय दिव्य व्यक्तित्वहरूलाई नमन वन्दन गर्दै ओमको नमन टक्र्याउँदै हजुरहरूबाट बिदा लिन चाहन्छु साहना श्रेष्ठज्यू हजुरलाई पनि धेरै धेरै धन्यवाद ओम शुभ दिन